संपूर्ण सबैजनालाई निजकर्मी बुद्धिस्ट गुम्बाको कमिटीको तर्फबाट साथसाथै लामाको तर्फबाट हजुरहरुलाई दशमलाई नमस्कार र हामीले जुन निजकर्म पेनिङ बुद्धिस्ट गुम्बा जुन 16 मे 2022 को बुद्ध जयन्ती पूजा 11 तारिक मेदेखि हामीले सुरुवात गरिरहेको छौं र सम्पूर्णलाई हामी गुम्बा कमिटी लगायत लामाको तर्फबाट तपाईहरुलाई जानकारी गराउन चाहन्छौं बुद्ध जयन्ती विषय लिएर र हामी जुन 16 तारिकको दिन हामीले जुन यस निजकर्म पेनिङ बुद्धिस्ट गुम्बा का पुस्तक यस गुम्बा एउटा पौराणिक गुम्बा हामी या जुन हाम्रो निजकर्म पेनिङ बुद्धिस्ट गुम्बा र हाम्रो परम्परा अनुसार र बाजे पुर्खाले भने अनुसार हामी यो गुम्बालाई जुन 1780 मा स्थापित भए बापत यहाँका यहाँ वरिपरिका जुन बुजुर्गहरूले अहिलेसम्म हामीले घुमाउन सक्षम हुन्थ्यौँ यसोसले गर्दा यस वर्ष हामीले एउटा गाडी मार्फत हामीले पैदल यात्रा साथसाथै गाडी मार्फत हामीले कमिटी लगायत लामाहरू भएर हामीले एउटा सरसल्लाह गरिएका छौँ र हामीले यस साल यसपालि गाडीमा निकालेर जस्तै अपर्णेजी पदेङ मालातङ लोर्नेजी खप्रेल रङदो हुँदै गोक बजार यसरी नै गोक बजार हुँदै हामीले पुल बजार हुँदै बिजनबारी हुँदै हामीले कैँचाली हुँदै बरारे सिरिसे हुँदै यहाँसम्म ल्याउने हामीले एउटा जमर्को गरेको छौँ यो जमर्को होइन हामीले साँच्चै नै यो हामीले निर्णय लिइसकेको छौँ यसले गर्दा हामी 16 तारिक यसरी नै हामी यहाँबाट निकाले पश्चात हामी बिहान 10 बजे यहाँदेखि पुस्तक हामी निकाल्नेछौँ र सम्पूर्ण बुद्ध प्रेमी बुद्ध भक्तजनहरूलाई हामी निजकर्मी पेलिङ बुद्धिस्ट गुम्बा कमिटी लगायत लामाको तर्फबाट तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु इच्छुक जति पनि बुद्ध प्रेमी हुन्छ भक्तजनहरू हुनुहुन्छ तपाईँहरू 16 तारिकको दिन बुद्ध पूर्णिमाको दिन तपाईँहरू यस गुम्बामा आइदिनुहोस् भने हामी विनम्र निवेदन पनि टक्राउन चाहन्छौँ गुम्बाको जुन चाहिँ कोषको विषय लिएर हामीले आजभन्दा अगाडिदेखि नै यस गुम्बा चलाएर आएको हो ताकि अहिलेसम्म हामीले रजिस्ट्रेसन गर्न सकिएको थिएन र जुन सरकार समक्षबाट पाउने कतिपय कोषहरू एनआरजिएस एमजी एनआरजिएस बाहेक हामीले कुनै कोर्स यस गुम्बामा हामीले उपलब्ध गराउन सकेको छैन र हामी यसरी नै सदा सधैँ नै हामी गुम्बा वरिपरिका गाउँहरू जस्तै लोर्नेजी मालताङ कोलबुङ बिहारे यता पदेङ कोम मुर्मिदाङ किजोम यता गएर हाम्रो नोर उहाँहरूलाई एउटा सहयोग मागेर गुम्बाको नाममा एउटा चन्दा गरेर हामीले सदा सदाको टिकट वितरण गरेर हामीले सदा पनि यसरी नै हामीले गुम्बाको पूजा गर्ने कार्यक्रम गरिरहेका छौँ र अहिलेसम्म सरकार समक्षबाट हामीलाई कुनै पक्षबाट पनि अहिलेसम्म यस गुम्बालाई सरकार पक्षबाट त्यस्तो आएको छैन सबसे पहिला त सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण यस च्यानल हेर्नुहुने महानुभावहरूलाई मेरो तर्फबाट लगायत यो कर्मी पेलिङ गुम्बाको तर्फबाट हार्दिक अभिनन्दन जनाउँदै यस साल हामी 2022 2566 भगवान बुद्धको जन्म जयन्ती पालन समारोहमा सम्पूर्ण यहाँनिर भक्तजनलाई तपाईँले जुन जानकारीको अनुसार भन्नुभएको छ यहाँनिर चाहिँ अब आजसम्म जुन हामी 6 दिवसीय पूजामा चाहिँ आजसम्म बुम र काङ्गियो भन्छ टिबिटनमा है अब यसलाई नेपालीमा भन्नु गर्दाखेरि त्रिपिटक पाठहरूको चाहिँ यहाँनिर अहिले वाचन भइरहेको छ लगायत हिजोदेखि चाहिँ हामीले 4 दिन फेरि आयु अपारिमित बुद्धको जुन आयु अभिषेक पूजा पनि यहाँ सुरु भइरहेको छ जुन है अन्तिम समापन कार्यक्रम हुँदैछ है त्यो समापन कार्यक्रम के हुनेछ अलिकति बताइदिनुहोस् न अन्तिम समापन कार्यक्रम यस गुम्बामा अब जुन तरिकाले हामीले पूजा अर्पणहरू गरेको छ है
अब यसको अभिषेक प्राप्ति को लागि चाहिँ विशेष गरेर अब हाम्रो बौद्ध परम्परा अनुसार अब जुन दर्शन आधारमा जुन त्रिविश भनेर भनेको छ हैन आफ्नो राग देश र म यो चीजले गर्दाखेरि सम्पूर्ण संसार नै एउटा अशान्ति र दुःखमा फसिरहेको कारणले गर्दाखेरि सम्पूर्ण प्राणीलाई हित कल्याणको भावना यस्तो बुद्धि चित्त उत्पाद गरेर हामीले यहाँनिर जुन अब कार्यक्रममा चाहिँ अब हामीले यहाँनिर एउटा यहाँबाट पदयात्रा सुरु हुनेछ पदयात्रा अब हामी यहाँबाट गएर गोक पुल बजार बिजनबारी कैजले हुँदै हामी यहाँनिर आउनेछ र विशेष यस कार्यक्रम चाहिँ हामी बिहान 9 बजे चाहिँ यहाँबाट सुरु गर्ने हामीले अनुरोध गरेको छ। यो जुन है पदयात्रामा के कस्तो हुन्छ कस्तो के गरिन्छ भन्थ्यो पनि अलिकति बताइन्छ। अब सधैँ चाहिँ हामीले पदयात्रा चाहिँ अब पुस्तक टाउकोमा बोकेर हामीले यहाँबाट पदयात्रा सुरु गरिन्थ्यो र यहाँनिर अघिनिर नै कमिटीहरूले भनेको अनुसारले त्यो त्यस टाइममा अलिकति हामीलाई समस्याको कारणले गर्दाखेरि सम्पूर्ण पुस्तकहरू यहाँबाट निस्किन सक्दैन र यसपालि चाहिँ हामीले एउटा गाडी मार्फत हामीलाई एउटा साधन पाएको कारणले गर्दाखेरि अन्त सम्पूर्ण सबै पुस्तकहरू चाहिँ हामीले यहाँबाट लिएर गाडीको मार्फत जाने हामीले गरेको छ। यो जुन है पुस्तक बोकेर हिँडिन्छ नि यो पुस्तक बोक्नेको खास परम्परा चाहिँ के थियो? पुस्तक बोकेर हिँड्ने सर्वप्रथम परम्परामा भन्नुपर्दाखेरि विशेष गरेर हामीले यस गुम्बाबाट पुस्तक निकालेर जाँदाखेरि यहाँबाट सिर्फ पुस्तक मात्र नगएर भगवान बुद्धको प्रतिमा भगवान बुद्धको शब्दहरू जुन पुस्तक तपाईँले अहिले भनेर भन्नुहुँदैछ यो लगायत अन्त सम्पूर्ण लामा सङ्घहरू हिँड्ने भएको कारणले गर्दाखेरि एकैचोटि एकै समयमा एकै संयोगमा चाहिँ हामीले एकैचोटि सम्पूर्ण भक्तजनहरूले अब जो जसले यहाँनिर उपस्थित हुन नपाए तापनि अरू जग्गामा हामीलाई प्रतीक्षा गरेर बसिरहनु सम्पूर्ण भक्तजनहरूले एकैचोटि एकै समयमा र एकै घडीमा चाहिँ सम्पूर्ण त्रिरत्नको बुद्ध धर्म यो सङ्घरत्न र अब यसको यो विषयमा भन्नुपर्दाखेरि चाहिँ विशेष पहिलादेखि यहाँनिर पुस्तक किन निकालेर लान्छ भन्दाखेरि गुम्बाबाट सिर्फ पुस्तक मात्र निक्लेर नगएर चाहिँ यहाँनिर भगवान बुद्धको सर्वप्रथम प्रतिमा भगवान बुद्धको वचन हाम्रो पुस्तक लिएर जाने र भगवान बुद्धको चाहिँ अब जुन फलो गर्ने फलोहरू सँग पनि त्यहाँनिर सँगै तिनैवटा एकैचोटि एउटै घडी एउटै संयोगमा चाहिँ अब एकै जग्गामा चाहिँ अब सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यहाँनिर उपस्थित हुन नसक्ने सम्पूर्ण भक्तजनहरूले एकैचोटि दर्शन पाएर चाहिँ अघि नै भन्ने पहिल्यै भनेको हिसाबले त्रिविश जुन अब त्यसलाई निर्मूल पार्ने त्यसलाई जराईबाट खतम पार्नको लागि त्यो हामीलाई विश्व शान्तिको लागि कामनाको लागि है अनि लिएर सम्पूर्ण त्यस्तो चिजहरूको लागि चाहिँ हामीलाई यसले फाइदा दिन्छ। त्यसरी लास्टमा चाहिँ सम्पूर्ण यो च्यानल हेर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु र यस एरियामा नजिकबाट रहनुहुने सम्पूर्ण जो यो च्यानल हेरिरहनु भएको छ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु यहाँबाट चाहिँ अलिकति हाम्रो ज्यादा योपालि अब लामो बाटो भएको कारणले गर्दाखेरि अनि मौसमको खराबीको कारण है अनि यस्तो प्रब्लमहरूले गर्दाखेरि चाहिँ हामी यहाँबाट अलिक बिहान सधैँभन्दा चाहिँ चाँडै नै पुस्तक निकालेर लैजाने हामीले यहाँनिर सल्लाह गरेको छौँ र त्यसले गर्दाखेरि सम्पूर्ण जति पनि इच्छुक श्रद्धालु भक्तजनहरू जो पुस्तक बोकेर परिक्रमा गर्न चाहन्छ उहाँहरू चाहिँ बिहान 9 बजीसम्ममा यहाँनिर उपस्थित भइदिने म यहाँबाट आग्रह गर्दछु। साथसाथैमा अन्तिममा गएर म सम्पूर्ण यस हाम्रो कर्मी पेमालिङ्पा गुम्बामा चाहिँ जति पनि जहाँ जहाँबाट पनि तपाईँहरूले यहाँ गुम्बाको लागि आर्थिक सहयोग दिएर है अब त्यस्तो सामानहरू दिएर यहाँ जस्तो प्रकारले तपाईँले सहयोग गर्नुभएको छ तपाईँले सबैलाई हाम्रो गुम्बाको तर्फबाट सधैँ दीर्घ आयु र सुस्वास्थ्यको कामना गर्दछु। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring.
स्टार्टिंग रेंज इज 65 रुपीज पर स्क्वायर फुट। 7 कॉन्सेप्ट प्रणामी मंदिर रोड 9434040400। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी, तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क फूलबाड़ी सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ, याद राख्नुहोस् घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रोपटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी सिलगढी।